गर्ने भयो त ठिकै छ। तर म चाहिँ भन्छु तिमीलाई इन्जिनियरिङ नगर क्या, इन्जिनियरिङ गर्दै नगर। रिजन पनि दिन्छु वाइ यु सुड नट डु इन्जिनियरिङ भनेर म 5 रिजन लिएर आएको छु क्या। पहिलो रिजन भन्छु, यदि तिमीले साथीहरूले गर्दैछ भने तिमी पनि गर्दैछ भने इन्जिनियरिङ नगर। साथीहरूले इन्जिनियरिङ पढ्ने भए म पनि गइदिउँ न त, इन्ट्रान्स प्रिपेयर गरिदिउँ, अनि त्यस पछाडि नाम निस्क्यो भने पढ्दिनँ त। किन पढ्ने? तिमीले अर्को मान्छेको कोटा खाइरहेछौ के, अर्को मान्छेको सिट खाइरहेछौ के। तिमीले गर्दाखेरि अर्को मान्छे त्यहाँ पढ्न पाइरहेको छैन। तिमीले केही कदम झुकेर निकाल्यौ भने निक्लिन्छ, झुकेर पनि निक्लिन्छ के। झुकेर भन्नाले पढेको हुन्छ नि तिमीले अलिअलि, अनि त्यो अनुसारले नाम निस्किन्छ। हाम्रो साथीहरूको पनि एकजनाको निस्केको थियो, अनि त्यसले गर्दाखेरि सिट खाइरहेछ। अहिले हाम्रो क्लासमा पनि कतिजनालाई इन्जिनियरिङमा के भन्छ त्यसलाई इन्ट्रेस्ट छैन होइन। अब 2 वर्ष अब 1 वर्षपछि सकिन्छ, सकियो। त्यसपछि इन्जिनियरिङ नपढ्ने पनि छन् क्या। अब जस्तै मै नपढुला इन्जिनियरिङ, त्यो हुनसक्छ नि त इन्जिनियरिङ फिल्डमा नजाने। त्यस्तो तिमीलाई अहिलेदेखि नै छ भने नपढ क्या, तिमीले अर्काको सिट नखाऊ भन्छु म त। नम्बर 2 मा छ इन्जिनियरिङ गरेपछि त जिन्दगी सेट हुन्छ। जिन्दगी सेट होइन, जिन्दगी सिट हुन्छ। 4 वर्ष जब इन्जिनियरिङ गर्छ नि होइन, त्यति बेला थाहा हुन्छ क्या तिम्रो इन्जिनियरिङमा कस्तो हुन्छ भन्ने कुरा। टाइम यस्तो तरिकाले हुन्छ होइन, तिम्रो इन्जिनियरिङमा छिर्दिएपछि जम्मा 6 महिनाले एउटा सेमिस्टर हुन्छ। तिम्रो 1 महिना त इक्जाममै जान्छ, 1 महिना त इक्जाम हुन्छ क्या। सोच न, 1 दिन इक्जाम हुन्छ, 3 दिन ग्याप हुन्छ, त्यसरी इक्जाम हुन्छ। 3 दिन पढेर पास हुन्छ भन्दै हैला फैलाउँछन् पास। त्यो उसको म छुट्टै भिडियो बनाउँछु होइन। अनि 4 महिना लगभग 4 महिना चाहिँ मजाले पढाइ हुन्छ। 4 महिनामा तिम्रो 6वटा विषयको एसेसमेन्ट हुन्छ, भित्रभित्रै एसाइनमेन्ट हुन्छ, ल्याब इक्जाम हुन्छ। के चाहिँ हुन कति टफ हुन्छ क्या। इन्जिनियरिङमा तिमी छिरेपछि होइन तिमीलाई सेट हुँदैन क्या। तिमीलाई टाइम म्यानेजमेन्ट सिक्छौ, धेरै कुरा सिक्छौ कि। तर इन्जिनियरिङ छिरेपछि त मोज छ है भन्ने कुरा चाहिँ दिमागबाट हटाइदिँदा हुन्छ क्या। मोज छ, रमाइलो छ, साथीहरू हुन्छन्, इन्जोयमेन्ट हुन्छ होइन, पढाइ सँगसँगै इन्जोयमेन्ट त्यो जुनैमा पनि हुन्छ। किन एमबिबिएस गर्ने साथीहरू हुँदैनन्, अर्कोमा सिएसआइडी गर्ने साथीहरू हुँदैनन्, एग्रिकल्चर गर्ने साथीहरू हुँदैनन्। साथीहरू जहाँ त्यहाँ रमाइलो हुन्छ, इन्जिनियरिङमा पनि त्यही नै हुने हो। अलिकति हाइप बढाएर इन्जिनियरिङमा यहाँ ऊ दिएको छैन होइन, हुने त्यही नै हो क्या। जहाँनिर पनि अलिकति टफ छ बरु इन्जिनियरिङ, किनकि सेमिस्टर वाइज हुन्छ। सेमिस्टर वाइजमा अझ 4 महिना ल्याब इक्जाम भन्छ, ल्याबको पढ्नु पऱ्यो होइन। यस्तो घोटिन्छ होइन, तिमी इन्जिनियरिङ छिरेपछि थाहा हुन्छ क्या। सो तिमी अहिले नै भन्दैछु तिमीलाई यो कुराहरू अलिक गाह्रो लाग्छ होइन, तिमी नपढ भन्न खोजेको होइन क्या। सजिलो छ भनेर चाहिँ नआऊ, सुरुमै प्रिपेयर भएर आऊ। तिमीलाई प्रिपेयर भएर आयो भने एक्सपेक्टेसन भएर हट हुँदैन होइन, प्रिपेयर भएर आयो भने सजिलो हुन्छ। सो नम्बर 3 मा रहेको छ इन्जिनियरिङ गरेपछि अरू जे पनि गर्न मिल्छ होइन। भन्छन् नि इन्जिनियरिङ क्यान बी इन्जिनियरिङ गरेपछि त म्युजिसियन यो बन्न सकिन्छ। इन्जिनियरिङ गरेपछि त एन इन्जिनियर क्यान बी एनिथिङ बट नट एन इन्जिनियर भन्छ नि। किन गर्ने के? तिमीलाई सिङ्गिङ गर्न मन छ भने सिङ्गिङ इन्स्टिट्युटमा जाऊ न, तिमीलाई डान्सिङ गर्न मन छ भने डान्सिङ इन्स्टिट्युटमा जाऊ, तिमीलाई पछि बिजनेसमा छिर्नु छ भने बिबिए गर। तिमी इन्जिनियरिङ पढेर किन अरूको सिट खान्छौ क्या? म त्यो भनिरहेको छु कि तिमी इन्जिनियरिङ गर्ने अनि पुरा अरूको फिल्डमा छिर्दिने, 4 वर्षमा चाहिँ पुरा हिरो भएर निस्किदिने अरे। किन गर्ने? फोकटे किन 4 वर्ष इन्जिनियरिङ गर्छौ तिमी? तिम्रो पैसा पनि गइरह। तिमी एक्टर बन्नु छ भने जाऊ अर्को फिल्डमा, त्यो एक्टिङको ब्याचलर कोर्समा पढ त, तिमीलाई त्यो फिल्डमा गेन पनि भयो होइन। म त इन्जिनियरिङको नलेज दिन्छु, किन लिने? टेक्नोलोजीबारे बुझ्नु छ भने युट्युबमा हेर, युट्युबमा हेर्दा भएको छ त। त्यो भनेको तिमीले फोकटे अरूको सिट खाइरहेछौ कि, अरूको त्यो काम नगर। त्यस्तो काम त्यो अरूको लागि त्यो अरूको सिट खाएर बस्ने काम गर्नु हुँदैन। अनि त्यो इन्जिनियरिङ गरेपछि त अरू जे पनि गर्न पाइन्छ भन्ने सोचेर नआउनु। इन्जिनियरिङ गर्न आउँछ भने इन्जिनियर बन्न लाउनु, त्यो फोकटे त्यो सोचेर नआउनु। म त्यही भएर भन्दैछु होइन। सो तिमीलाई 4 नम्बरको पोइन्ट चाहिँ भन्दैछु, इन्जिनियरिङ छिरेपछि त कति राम्रो हुन्छ होइन। लाइक कलेजमा सरहरू खतरा खतरा हुन्छन्, सरले पढाएपछि त सबै थोक आउँछ होइन। झन् ल्याबहरू त ओहो, ल्याब देख्यो भने त स्वर्गै पुगिन्छ होला है, लास्ट दामी हुन्छ। केही हुन्न कि ल्याबमा के हुन्छ भनिदिउँ, मसँग यहाँ भन्नलाई यहाँ छैन होइन। ल्याब कस्तो कस्तोसम्म हुन्छ क्या, तिमीले सोचेको हुन्न क्या ल्याब यस्तो हुन्छ र भन्ने हुन्छ क्या। सरहरू कोही कोही राम्रो हुन्छन्, कोही कोही सरहरू हावा तालकै हुन्छन्। साँच्चै रियल फ्याक्टै भन्नुपर्दा हावा तालकै हुन्छन् भन्ने मात्र सर हुन् होइन। कोही कोही सरहरू सबै नराम्रो हुँदैनन्। अनि सरहरूले पढाएअनुसार तिमीले कलेजमा भनेअनुसार गर्ने हो भने त तिमीले अब 3rd इयरसम्म आइपुग्दाखेरि इलेक्ट्रोनिक्सकै प्रोटियस म्याटलाई भन्ने कुरा आफै सिकेन भने त्यो त कहिले सिक्दैनौ। अलिअलि सरहरूले ल्याबमा यसो भन्नुहुन्छ, त्यस पछाडि के हो तिमीलाई थाहा नै हुन्न क्या। त्यो सरहरूको भरोसामा बस्ने, सरहरूले पढाएको तरिकाले गर्ने, त्यो सोचेर आउँछौ भने बाई बाई भन्दा हुन्छ इन्जिनियरिङलाई। सरहरूको भरोसामा बस्ने केही नै हुन्न। सो त्यो सबै आफै गर्नुहुन्छ पर्छ। 11 12मा तिमीहरू प्राइभेट कलेज पढेको छौ भने घोटिएका छौ होला, के गरेको छ होला। सरकारी पढ्नेलाई थाहा हुन्छ कसरी घोटिनुपर्छ भन्ने कुरा, मलाई थाहा छ। अनि त्यो अनुसारले बेस बनाएको छ भने घोटिने, आफै पढ्ने बेस बसेको छ भने राम्रो हो। इन्जिनियरिङ कलेजमा छिरिसकेपछि सरको त आशा नगर। सरले त
गर्नुहुन्छ होला, कोही कोही सरहरूलाई भनौँ भने गर्नुहुन्छ होइन। सरहरूले कुनै कुनै सबै सर नराम्रो हुन्छन् भन्ने हुँदैन, तर सरले पढाउनुहुन्छ, सरले पढाएर मेरो अब जस्तै कम्प्युटर छ भने मेरो कोडिङ स्किल बढ्छ, सरले पढाएर पढिसक्ने बित्तिकै म त 4 वर्षपछि त पुरा जब खान्छु 1 लाख रुपियाँ महिनाको। छोडिदे भाइ, छोडिदे बहिनी, छोडिदे। त्यो सब हावादारी कुरा हो। आफै गर्नुपर्छ, आफै पढ्नुपर्छ। पढो गरो भने हुन्छ, पढ्न सक्छु, गर्न सक्छु, आफै गर्छु अनि इन्जोय गर्छु। टफ सब त केही हुँदैन, त्यो मलाई सेमिस्टर त म पास गरिहाल्छु नि। पढेर गरिन्छ, मोज गरिन्छ, जिन्दगी रमाइलो गरिन्छ, पास आइन्छ। इन्जिनियरिङ गर्ने सोच्छौ भने आऊ, नआऊ भन्ने होइन। ल लास्ट नम्बरमा म तिमीलाई 5 नम्बरमा साझा पोइन्ट के भन्न चाहन्छु भन्दाखेरि, सक्यो 5 र पोइन्ट। इन्जिनियरिङ गरेपछि त त्यही हुन्छ, 4वटा पोइन्ट भयो होइन। सो 5 नम्बरको पोइन्ट चाहिँ तिमीलाई के भन्छु भन्दाखेरि, इन्जिनियरिङ अहिलेको लागि भन्छु, इन्जिनियरिङ पछिको लागि भन्दा पनि अहिलेको लागि के सोचेको खाँदा इन्जिनियरिङ इक्जाम गाह्रो हो अनि पछि चाहिँ सजिलो हुन्छ भनेर धेरै सरहरूले पक्कै पनि इन्ट्रेन्स प्रिपेयर गर्ने ठाउँमा भन्नुहुन्छ होला होइन। सो त्यो चाहिँ हुँदैन। इन्जिनियरिङ इन्ट्रान्स बरु सजिलो हुन्छ अनि पछि गाह्रो पनि भन्नुहुन्छ कति सरहरूले होइन। त्यो चाहिँ बरु ठिकै हुनसक्छ, किनकि तिम्रो इन्ट्रान्स दिने चाहिँ बरु कस्तो हुन्छ भन्दाखेरि इन्ट्रान्स दिइसकेपछि आउँछ नि जब होइन, तिमीलाई फर्स्ट सेमिस्टरै गाह्रो लाग्छ कि। फर्स्ट सेमिस्टरै तिम्रो कस्तो हुन्छ भन्दाखेरि तिमीले नसोचेको तरिका अब फिजिक्सदेखि लिएर होइन, अनि ब्याक लाग्ने त म्याक्सिमम् इन्जिनियरिङमा हुन्छ। ब्याक लाग्यो भने कहिल्यै हात्तिनु हुँदैन यो कुरा चाहिँ होइन। ब्याक लाग्ने चान्स म्याक्सिमम् हुन्छ होइन। कतिको ब्याक लाग्छ कि भन्न खोजेको, तिम्रो चेकिङदेखि लिएर के मिल्दैन, सरहरूले चेक गर्ने तरिका मिल्दैन भन्छन् कतिले अब आफैले पढाएको तरिका मिल्दैन भन्छन्, पढाउने कुरै मिल्दैन भन्छन्। त्यो अनुसारले गर्दा इन्जिनियरिङ गाह्रै छ होइन। तिमीलाई इन्जिनियरिङ सजिलो हुन्छ, म त इन्जिनियरिङ गर्ने बित्तिकै छिर्ने बित्तिकै मोज हुन्छ। इन्जिनियरिङ गरेपछि त 4 वर्षपछि त ढुक्कले पैसा कमाइन्छ भन्दा होला, कुनै फिल्डमा होला, त्यो मलाई थाहा भएन होइन। तर आफूले केही नगरिकन कुनै फिल्डमा पनि हुन्छ जस्तो लाग्दैन मलाई। सरहरूको भरोसामा बस्ने, सरहरूले भनेअनुसार गर्छु अनि म त पुरा निस्किन्छ भन्ने सोच्ने हो भने बाई बाई, तिमी जाऊ। जुन फिल्डमा सरहरूले पढाएर मात्र हुन्छ त्यो फिल्डमा जाँदा हुन्छ। आफै गर्छु भन्ने सोच छैन भने इन्जिनियरिङ नआउने भनिदिन्छु म सिधै होइन। आफै गर्छु भन्ने सोच छैन भने नआऊ, काम छैन तिम्रो यहाँ इन्जिनियरिङमा होइन। आफै गर, आफै गर्छु अनि इन्जिनियरिङमा प्रब्लम सल्भिङ स्किल लिएर आएर म केही गर्छु सोच्यो भने आऊ। के गर्छु नसोचिकन इन्जिनियरिङ गरेर इन्जिनियरिङ जब गर्छु, इन्जिनियरिङ फिल्डमै लाग्छु, इन्जिनियरिङ कुनै एउटा फिल्डमा लाग्छु भन्ने सोध्छौ भने पनि आऊ। तर हुन्छ नि त्यो ल्यान्डिङ गइदिउँ न त, साथीहरू सँगसँगै लाग्यो त्यसरी आउने, सरहरूले पढाएको तरिकाले पढ्ने, खतरा हुन्छ गइदिउँ न त भन्ने आउने, अनि हेरौँ नाम निस्किन्छ निस्किँदैन, दियौँ न इक्जाम भनेर आउने। क्रस मार्क्स तिमीहरूलाई नआऊ भन्छु म चाहिँ। सो यही नै थियो। अब अरू पनि म केही सोच आयो भने त्यसको पनि फेरि लिएर आउनेछु, वाइ यु सुड नट डु इन्जिनियरिङ पार्ट 2 भनेर। आएन भने यही हो। अनि अब कस्तो लाग्छ तिमीहरूलाई भिडियो, राम्रो लाग्यो भने सब्सक्राइब गर्दै गर्नु होला। म अरू पनि लिएर आउनेछु। अनि एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि, म मेरो अरू भिडियोहरू पनि हुन्छ, ब्लगहरू हुन्छ, कमेडी भिडियोहरू पनि हुन्छ अलिअलि। सो त्यो चाहिँ म अर्को च्यानल खोलौँ कि यसैमा गरौँ भन्ने पनि सोच्दैछु। सो कमेन्ट गर्न सक्नुहुन्छ, म पिन पनि गर्नेछु मेरो कमेन्ट। सो यही नै थियो। हस्त नमस्ते, टाटा। राम्ररी पढ्दै गर होइन। केही बुझेन भने कमेन्ट गर्दा हुन्छ, त्यसको म एन्सर दिने नै छु। सो अल द बेस्ट भन्दै इन्जिनियरिङ किन नगर्ने भन्ने कुरा पनि मैले भनिहालेँ। प्रिपेयर मजाले गर, 5-6 दिन बाँकी छ क्यारे इक्जाम आउनलाई। अल द बेस्ट। नाम निस्केपछि भेट होला, नाम ननिस्के पनि भेट्दा हुन्छ। चिया खाना होला न म। ओके बाई बाई, सी यू। सब्सक्राइब गर है त।